नमस्कार। राष्ट्रिय राजमार्ग 10 मा अहिले धेरै जाम लाग्ने गर्छ, देख्न सक्नुहुन्छ। सधैँ नै अहिले धेरै जाम लाग्ने गर्छ अनि विशेष गरेर अहिले जुन कामहरू भइरहेको छ जग्गा जग्गामा धेरै यात्रीगणहरूको लागि असुविधा पनि भइरहेको छ भने एनएचआइटिसिएलले आफ्नो कार्य मेन्टेनेन्स लगातार रूपमा युद्धस्तरमा भइरहेको हामी तपाईलाई जानकारी गराउँछौँ र यात्रीगणहरूलाई धेरै असुविधा पनि झेल्नु पर्ने हुन्छ। अनि राष्ट्रिय राजमार्ग 10 मा तपाईहरू यात्रा गर्दाखेरि समय धेरै लिएर हिँड्नुपर्ने हुन्छ। बाटोमा तपाईहरू धेरै बेरसम्म जाममा फस्न सक्नुहुन्छ, हामी तपाईलाई जानकारी गराउँछौँ। अनि विशेष गरेर हाम्रो यो रिपोर्ट हजुरहरूले हाम्रो SP07 दार्जिलिङको युट्युब च्यानलबाट हामी तपाईहरुको बीचमा अब सधैँ नै अपडेट हामी ल्याउनेछौँ। हाम्रो SP07 दार्जिलिङलाई फलो गर्नुहोस् होला, हामी तपाईहरुलाई जानकारी पनि गराउँछौँ। यो चाहिँ तपाईहरुलाई जानकारी गराउनुपर्दा ब्रेक डाँडादेखि तपाईको यो जुन भुइँचालो छ विगतमा ल्यान्डस्लाइड भएको थियो त्यस जग्गामा यस प्रकारको जाम धेरै बेरसम्म जाम लाग्ने गर्छ। कटिङको काम भइरहेको हामी तपाईलाई जानकारी पनि गराउँछौँ। धेरै लामो जाम हजुरहरू धेरै समय निकालेर यस बाटोमा तपाईले आउनुपर्ने हुन्छ। तपाईको ट्रेन छुट्नु सक्छ, फ्लाइटको टिकटहरू लिनु भएको छ भने टिकट छुट्नु सक्छ। समय निकालेर आइदिने हामी तपाईलाई अनुरोध पनि गर्छौँ। यस प्रकारको जाम सधैँ नै देखिन्छ।